Hello students, welcome back to the new video. आजको भिडियोमा हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनका एकदमै इम्पोर्टेन्ट 8 वटा न्यूमेरिकल प्रब्लमहरु गर्नेछौं धेरैचोटी आएका र यो च्याप्टरबाट चाहिँ लगभग उस्तै खालको न्यूमेरिकल प्रब्लम्सहरु सोधिराखिएको छ। क्वेशन नम्बर 1 मा हेरौं। पहिलो क्वेशन, द म्याग्नेटिक फ्लक्स पासिङ परपेन्डिकुलर टु द प्लेन अफ द कोइल इज गिवन बाइ phi equals to 4t square plus 5t plus t, 2, where phi is in Weber and t is in seconds. Calculate the magnitude of instantaneous EMF induced in the coil when t equals to 3 seconds. So, हामीलाई phi थाहा छ, phi with respect to time change भइरहेछ किनभने phi is a function of t यहाँ देखिन्छ यहाँबाट है, t को डिफरेन्ट भ्यालुमा phi को पनि डिफरेन्ट भ्यालु छ। तर हामीलाई t equals to 3 सेकेन्ड मा चाहिँ phi को EMF को कति भ्यालु रहेछ भन्ने फाइन्ड आउट गर्नु छ। अब फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन बाट हामीलाई के थाहा छ त भन्दा E is equals to भनेको induced EMF equals to minus d phi by dt, जहाँ यो माइनस चाहिँ के को कारणले गर्दा आएको, लेन्ज ल ले इन्ट्रोड्युस गरेको माइनस हो यो। इट इन्डिकेट्स दैट द इफेक्ट इज सच दैट व्हिच अपोजेस द कज, जे कारणले गर्दा EMF इन्ड्युस भयो त्यसलाई अपोज गर्ने खालको इफेक्ट देखिन्छ भन्ने जनाउनका लागि नेगेटिभ साइन यहाँ आएको हो। ठिकै छ, त्यो त थ्योरीमा पढ्ने कुरा भयो, हामी न्यूमेरिकलमा सरसर न्यूमेरिकलमै जाउँ। अब हामीलाई म्याग्निट्युड अफ EMF चाहिएको छ भने पछाडी we don't care about this negative sign, so we only use magnitude of EMF equals to d phi by dt. हामीलाई EMF कुन समयमा चाहिएको, t equals to 3 सेकेन्ड मा। So at t is equals to 3 सेकेन्ड induced EMF भनेको t कतिमा 3 सेकेन्ड हुँदा हामीले d phi by dt पनि कतिमा हेरौं, त्यसो भए t equals to 3 मा। phi हामीलाई थाहा छ 4t square plus 5t plus 2 भनेपछि d by dt। ल डेरिभेटिभ गरौँ। 4t स्क्वायर को डेरिभेटिभ कति हुन्छ, 4 2 8t हुन्छ, प्लस 5t को डेरिभेटिभ कति हुन्छ, 5 हुन्छ। हामीले t equals to 3 राख्ने बाँकी छ। सो 8 into 3 plus 5 भनेको 8 3 24 plus 5 भनेको 29 भोल्ट चाहिँ हाम्रो के हो त, म्याग्निट्युड अफ इन्ड्युस्ड EMF at t equals to 3 सेकेन्ड। So this is our required answer to this question. हामी अब अर्को क्वेशनतिर लागौं। क्वेशन नम्बर 2 मा के भनिएको छ, स्ट्रेट कन्डक्टर अफ लेन्थ 25 cm is moving perpendicular to its length with a uniform speed of 10 meter per second, making an angle of 45 degree with a uniform magnetic field of 10 Tesla. Calculate the EMF induced across its length. So EMF induced across its length को फर्मुला के हो, E भनेको BLV। ओके, र जानिर चाहिँ हामीले याद गर्नुपर्ने कुरा के हो त भन्दा B र V एकअर्कासँग परपेन्डिकुलर हुनुपर्छ। ठीक छ। सो यहाँ के गरौँ भन्दाखेरि यदि हाम्रो म्याग्नेटिक फिल्ड यो डाइरेक्सनमा छ भने यो जुन स्ट्रेट कन्डक्टर छ त्यो स्ट्रेट कन्डक्टरले कति एंगल बनाएर गइरहेछ अरे म्याग्नेटिक फिल्डसँग, 45 डिग्री एंगल बनाएर अगाडि बढिरहेछ। सो यतातिर स्ट्रेट कन्डक्टर विथ भेलोसिटी v making an angle of 45 degree with the magnetic field vector b। ओके, ल यसको परपेन्डिकुलर कम्पोनेन्ट हेर्नु पर्यो हामीले, ओके नि त, किनभने b र v परपेन्डिकुलर टु प्रोड्युस द EMF भनेपछि त्यसको परपेन्डिकुलर v को परपेन्डिकुलर कम्पोनेन्ट भनेको त यो कति हुन्छ, v sin 45 degree such that b and v are perpendicular to each other। भनेपछि यहाँ v हामीले कति राख्नु पर्यो, sin 45 degree। ओके, b कति छ 10 टेस्ला, लेन्थ कति छ 25 सेन्टिमिटर भनेको 0.25 मिटर भयो, b कति छ 10 मिटर पर सेकेन्ड र sin 45 भनेको कति भयो 1/√2। यसरी हामीले EMF लाई सल्भ गर्दाखेरि कति आउने भयो 17.67 भोल्ट। ओके, ल अर्को क्वेशनमा जाउँ। A jet is flying due west भनेपछि यहाँ ईस्ट वेस्ट यताउता कुरा आयो। म सुरुमै यसमा के बनाउँछु त भन्दाखेरि डाइरेक्सन डिनोट गर्ने, नर्थ साउथ, ईस्ट वेस्टलाई डिनोट गर्ने, यहाँनिर सिम्बल बनायो, यो नर्थ, यो साउथ, यो ईस्ट र यो के भयो वेस्ट। अब यहाँ भनेको के छ, जेट, एउटा जेट प्लेन इज फ्लाइङ ड्यू वेस्ट।
भने पछाडि जेट प्लेन इज फ्लाइङ ड्यु वेस्ट। ठिक छ। What is the voltage difference developed between the ends of the wings 25 meter long if the Earth's magnetic field at that location is 5.4 into 10 to the power minus 4 Tesla and the angle of dip is 45 degree. So यसको जुन विङ्स छ यो यतातिर फ्लाइ गर्दैछ भने यस्तो यतातिर विङ्स हुन्छ यसको हैन। यो विङको लेन्थ कति छ अरे, विङको लेन्थ 25 मिटर छ अरे। यो 25 मिटर अक्रस लेन्थमा कति इएमएफ इन्ड्युस भएको रहेछ भनेर हामीले थाहा पाउनु पर्ने छ। सो इएमएफ इन्ड्युस भने के अरे, बिएलभी। हामीले कुन कम्पोनेन्ट लिनु पर्यो, भेलोसिटीको यस्तो लिनु पर्यो, जस्तो भेलोसिटीको परपेन्डिकुलर कम्पोनेन्ट भनौँ अथवा म्याग्नेटिक फिल्डको परपेन्डिकुलर कम्पोनेन्ट भनौँ। बी र बी परपेन्डिकुलर हुने एकअर्कासँग, त्यसरी लिनु पर्यो हामीले त्यो हिसाबले। किनभने इन्ड्युस्ड इएमएफ इन्ड्युस हुनको लागि बी र बी एकअर्कासँग परपेन्डिकुलर हुनु पर्यो अक्रस द लेन्थ इएमएफ इन्ड्युस हुनको लागि। ठिक छ। सो मैले यहाँनिर बी को चाहिँ यस्तो कम्पोनेन्ट लिन सक्छु जुन चाहिँ भीसँग परपेन्डिकुलर छ। सो भी कतातिर छ, यतातिर छ, भेलोसिटी यतातिर छ, त्योसँग परपेन्डिकुलर कम्पोनेन्ट अफ भी लिन पाएँ है। अब यहाँनिर त्यो ठाउँमा क्वेसनले भनेकै छ त्यो ठाउँमा एङ्गल अफ डिप कति छ अरे, त्यो ठाउँमा एङ्गल अफ डिप 45 डिग्री छ। अब एङ्गल अफ डिप भनेको के हो त, एङ्गल अफ डिप भनेको अर्थको रिजल्टेन्ट म्याग्नेटिक फिल्डसँग हरिजन्टल कम्पोनेन्ट अफ म्याग्नेटिक फिल्डले जति एङ्गल बनाउँछ त्यसलाई हामी के भन्छौँ, एङ्गल अफ डिप। त्यो एङ्गल अफ डिप कति दिएको छ, 45 डिग्री। ओके, हामीलाई दिएको यहाँ के हो, अर्थ्स म्याग्नेटिक फिल्ड एट द्याट लोकेसन भने पछाडि हामीलाई दिएको बी छ। तर हामीलाई चाहिएको के छ, हामीलाई यो मोसनसँग परपेन्डिकुलर हुने कम्पोनेन्ट चाहिएको छ। कुन हो त त्यो, यो बी हो कि होइन, परपेन्डिकुलर। यो वेस्टतिर जाँदैछ भनेर कल्पना गर्नुहोस् त, ठ्याक्कै त्योसँग परपेन्डिकुलर हुने भने कुन हो त, यो तल आउने भर्टिकल कम्पोनेन्ट हो कि होइन है। मैले यहाँ 3 डाइमेन्सनमा भिजुअलाइज गराउन सकिनँ है। तपाईँलाई विङको डिरेक्सन र यो बिभी भेक्टरको डिरेक्सन एउटै जस्तो लाग्न सक्यो होला, तर जस्ट भिजुअलाइज इट, तपाईँले ठ्याक्कै भिजुअलाइज गर्नुहोस् अनि त्यस पछाडि यु विल नो। अब यहाँनिर बिएच त के छ, बिएच त परपेन्डिकुलर प्यारलल छ होइन। बिएच भनेको प्यारलल टु दि मोसन अफ द प्लेन। सो बिभी इज परपेन्डिकुलर। सो हामीले यहाँ के लिनु पर्यो, बिभी कम्पोनेन्ट लिनु पर्यो। ठिक छ, भर्टिकल कम्पोनेन्ट। अब हामीलाई दिएको यहाँ बी छ अरे हो, बी भनेको 5.4 into 10 to the power minus 4 टेस्ला। यो डेल्टा भनेको कति छ अरे, 45 डिग्री। ई इज इक्वल्स टु बिभी भने पछाडि त्यो यो कुन भयो, बिभी भनेपछि यतातिर कस डेल्टा यतातिर साइन डेल्टा, बी को साइन डेल्टा। सो बी साइन डेल्टा इन्टु लेन्थ इन्टु स्पिड। बी भनेको 5.4 into 10 to the power minus 4 इन्टु साइन डेल्टा भनेको 45 डिग्री। त्यस पछाडि लेन्थ भनेको 25 मिटर र स्पिड भनेको 1800 किलोमिटर पर आवर। त्यसलाई मिटर पर सेकेन्डमा लानु पर्यो। सो किलोमिटरलाई मिटरमा लान 1000 ले मल्टिप्लाई, आवरलाई सेकेन्डमा लानलाई 3600 ले मल्टिप्लाई। सो यसो गर्दाखेरि हाम्रो इएमएफ कति आउने भयो अथवा भोल्टेज डेभलप्ड कति आउने भयो, 4.41 volt. So this is the required voltage developed across the wings of the plane Z. Okay, अर्को क्वेसन हेरौँ। कोइल अफ 100 टन्स भनेपछि कोइल देखियो, कोइल देखिने बित्तिकै एउटा कोइल बनाइहालौँ जसको कतिवटा टन्स छ, 100 टन। र प्रत्येक कोइलको एरिया कति छ, प्रत्येक टन्सको भनौँ न 2 into 10 to the power minus 3 मिटर स्क्वायर। अनि रेसिस्टेन्स कति छ त्यो कोइलको, 12 ohm. It lies in a horizontal plane in a vertical magnetic flux density of 3 into 10 to the power minus 3 Weber per meter square। भनेपछि यो horizontal plane मा रहेछ, यसलाई यसरी राख्छु ल म, यो horizontal plane मा छ र यसमा magnetic field चाहिँ कस्तो खालको छ, magnetic flux density चाहिँ vertical छ, vertical magnetic flux density। म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको म्याग्नेटिक फिल्ड स्ट्रेन्थ बी भन्न खोजेको हो। सो त्यो बी कति छ अरे, बी इज इक्वल्स टु, यसलाई भेक्टर लेखिनँ मैले यहाँ, बी इक्वल्स टु 3 into 10 to the power minus 3 वेबर पर मिटर स्क्वायर भनेको टेस्ला। वाट चार्ज सर्कुलेट्स थ्रु द कोइल एट इफ इट्स इन्स आर सर्ट सर्किटेड
and the coil is rotated through 180 degree about a diameter. So यसको diameter को about मा coil लाई चाहिँ के गर्यो भने हामीले rotate गर्यौं. So यसको diameter को about मा हामीले coil लाई के गरेका छौं rotate गरेका छौं कति angle ले 180 degree angle ले. त्यो हुँदै गर्दाखेरि कति चार्ज सर्कुलेट भयो भन्ने कुरा चाहिँ क्वेशनले सोधेको छ. सर्ट सर्किटेड भनेको यो कोइल को जुन छ नि यहाँ त यो सर्ट सर्किटेड नै देखाएको छु मैले अलरेडी. भनेको यो कोइल बनाउँदाखेरि त्यसरी दुईटा भाग निस्किन्छ हैन त. यो कोइल हामीले एउटा तार लिने हो, त्यो तारलाई घुमाउँदै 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 कोइल बनाउने हो भनेपछि त्यो दुईटा भाग त हामीसँग अलरेडी उब्रिरा हुन्छ नि. त्यो दुईटा भागलाई पनि जोड्दिनु भनेको चाहिँ त्यो हामीले के गर्दिनु हो सर्ट सर्किट गर्दिनु हो है. ल अनि त्यो सर्ट सर्किट गरेको अवस्थामा कति चार्ज सर्कुलेट गर्छ भनेर क्वेशनले सोधिरहेको छ. ठीक छ. सुरुमा म्याग्नेटिक फिल्ड यस्तो खालको थियो. सपोज यसको एरिया भेक्टर पनि कतातिर ल्याउँ तलैतिर ल्याउँ. यसको यो एरिया भेक्टर पनि तलैतिर ल्याउँ. एरिया भेक्टर भनेको नर्मल टु द प्लेन है त कोइलको. किनभने यो फाइ जुन छ नि यो फाइ भनेको त के हो बी डट ए हो. के नि यहाँ नम्बर अफ टर्न्स रहेछ भने एन पनि हुन्छ. यहाँ धेरै नम्बर अफ टर्न्स रहेछ भने सरी यहाँ एकचोटि फेरि लेख्छु त म. फाइ इक्वल्स टु एन बी डट ए हो. यो ए भेक्टर भनेको एरिया भेक्टर हो. यसको डाइरेक्सन भनेको कतातिर हुन्छ जतातिर नर्मल हुन्छ है. सो यो नर्मल चाहिँ कतातिर लिने हाम्रो चोइसमा हुन्छ है. सुरुमा कतातिर लिने. सो माथि लिए नै हुन्छ तल लिए नै हुन्छ. मैले तलैतिर लिए म्याग्नेटिक फिल्डको डाइरेक्सन जतातिर थियो नर्मलको डाइरेक्सन पनि त्यतैतिर लिए. जस्ट नर्मल टु द प्लेन हुनु पर्यो. ठीक छ. सुरुमा हेरौँ त नर्मल्ली कति एंगल बनाएको छ. जस्तो फाइमा त के हो एनबीए कस थीटा. बी डट ए भनेको बी कस थीटा. यो थीटा भनेको एंगल बिट्विन के हो बी र ए भनेको एंगल बिट्विन बी भेक्टर एन्ड एन क्याप भनेको युनिट भेक्टर. सुरुमा के छ त एंगल थीटा 1. हेर्नु त जतातिर म्याग्नेटिक फिल्ड त्यतैतिर नर्मल भने पछाडि कति भयो 0 डिग्री. पछि हामीले त्यसलाई डायमेट्रिकल एक्सिसमा घुमायौं. यसलाई पर्लक्कै पल्टायौं भन्न खोजेको. यो कोइललाई सर्लक्कै पल्टायौं भने नर्मल कतातिर गइरहेछ माथितिर. नर्मल कता जान्छ माथि. सो नर्मल माथि अनि म्याग्नेटिक फिल्डको डाइरेक्सन तल भनेपछि एंगल कति भयो दुईटा बीच 180 डिग्री. सो 180 डिग्री है त. अब हामीले निकाल्नु पर्ने चाहिँ ईएमएफ. ईएमएफ निकाल्नु भनेको के निकाल्नु हो त. ईएमएफ निकाल्नु भनेको ईएमएफ इक्वल्स टु माइनस d5 बाइ dt गर्नु हो. ओके हैन. सो d5 भनेको 5 to minus 500 dt भनेको चाहिँ यो टाइम भयो. तर मैले यसलाई ईएमएफ को अर्को रिलेसन पनि निकाल्छु है त. ईएमएफ को अर्को रिलेसन निकाल्छु भन्दा पनि यो dq को अर्को रिलेसन निकाल्छु. एउटा रिलेसन निकाल्छु. ल e इक्वल्स टु माइनस d5 बाइ dt छ भने e भनेको त के हो i इन्टु r हो. इक्वल्स टु कति छ यहाँ माइनस d5 बाइ dt छ. i भनेको के हो रेट अफ फ्लो अफ चार्ज. सो dq बाइ dt. r इक्वल्स टु माइनस d5 बाइ dt. dt र dt क्यान्सल आउट भयो. देयरफोर यो dq कति आयो. सो dq आयो माइनस d5 बाइ r. ओके. सो यो रिलेसन पनि तपाईले गरेर देखाइदिनु है. अनि त्यसपछि बल्ल गर्दाखेरि हुन्छ. हुन त यसलाई गर्ने तरिकाहरू धेरै हुन्छन् र यसरी म चाहिँ सजेस्ट गर्छु. अब सो dq भनेको माइनस d5 बाइ r रहेछ. यो माइनस d5 भनेको पछिको फ्लक्स माइनस पहिलाको फ्लक्स अनि तल के छ r छ. ओके. सो माइनस 5 भनेको n b a cos theta 2 माइनस n b a cos theta 1 डिवाइडेड बाइ कति छ r. सो यो के हुने भयो हेर्नु त माइनस यो cos theta 2 भनेको cos 180 भनेपछि पहिला यसलाई nba लाई मैले कमन लिए है त. माइनस अलरेडी थियो nba लाई कमन लिए. cos 180 भनेको माइनस 1 cos 0 भनेको 1 डिवाइडेड बाइ कति भयो r. सो यो कति भयो 2nba बाइ r भयो इक्वल्स टु 2nba गर्दाखेरि हाम्रो कति आउँछ 1.2 इन्टु 10 टु द पावर माइनस 3 आउँछ. r भनेको 12 हो. सो आन्सर आउँछ 10 टु द पावर माइनस 4 कुलम. सो कति चार्ज सर्कुलेट गर्दो रहेछ त्यो कोइलको थ्रु. इफ इट इज
rotated through 180 degree of outer diameter 10 to the power minus 4 coulomb charge चाहिँ सर्कुलेट गर्दो रहेछ. ओके, सो अब अर्को क्वेसन हेरौँ. A long solenoid with 15 turns per centimeter has a small loop of area 2 cm square placed inside normal to the axis of the solenoid. If the current carried by the solenoid changes steadily from 2 ampere to 4 ampere in 0.1 solenoid, what is the induced voltage in the loop while the current is changing? ल, एउटा सोलोनोइड छ जसको नम्बर अफ टर्न्स कति छ 15 पर सेन्टिमिटर भन्न खोजेको कति भयो यो 1500 पर मिटर. अनि त्यो सोलोनोइडको भित्र एउटा सानो लुप छ अरे जसको एरिया कति छ 2 सेन्टिमिटर स्क्वायर. एउटा सानो वायर लुप छ जसको एरिया कति छ 2 सेन्टिमिटर स्क्वायर. त्यसलाई मिटरमा लग्यौं, मिटर स्क्वायरमा. अनि म यसलाई भिजुअलाइज गराउन खोज्छु एकचोटि. अनि यहाँनिर एक्सिस अफ सोलोनोइड पनि बनाऊँ. एक्सिस अफ सोलोनोइडसँग नर्मल हुने गरी एउटा सानो लुपलाई पनि राखेको छौँ हामीले. त्यो लुपको एरिया पनि हामीलाई थाहा छ, यो दिएको छ नर्मल टु द एक्सिस अफ द सोलोनोइड. ठिक छ. इफ द करेन्ट क्यारिड बाई द सोलोनोइड चेन्जेस स्टेडिली फ्रम 2 एम्पियर टु 4 एम्पियर इन 0.1 सेकेन्ड. सो डिआई बाई डिटी कति भयो चेन्ज इन करेन्ट बाई टाइम 4 एम्पियर 2 एम्पियर भनेपछि दुईटा 2 भयो डिभाइडेड बाई कति टाइम कति इन्टरभलमा 0.1 भनेपछि 20 एम्पियर पर सेकेन्ड रहेछ डिआई बाई डिटी. अनि वाट इज द इन्ड्युस्ड भोल्टेज इन द लुप भनेको छ. सो ई इक्वल्स टु वाट कहाँनिर यो लुपमा. सो लुपमा भोल्टेज इन्ड्युस किन हुन्छ ड्यू टु द चेन्जिङ फ्लक्स थ्रु द लुप. चेन्जिङ फ्लक्स के को कारणले गर्दा म्याग्नेटिक फिल्डको चेन्जको कारणले गर्दा. म्याग्नेटिक फिल्ड के को कारणले गर्दा चेन्ज भयो करेन्ट थ्रु द सोलोनोइड इज चेन्जिङ. सो म्याग्नेटिक फिल्ड इज अल्सो चेन्जिङ जसको कारणले गर्दा म्याग्नेटिक फ्लक्स थ्रु द लुप चेन्ज भयो. म्याग्नेटिक फ्लक्स थ्रु द लुप चेन्ज भयो भने इएमएफ इन्ड्युस भयो. त्यसैले गरौँ. नाउ इएमएफ ई इक्वल्स टु डिफाई बाई डिटी. मैले म्याग्नेट्युड मात्रै हेरेँ है त, यहाँ हामीलाई भोल्टेजमा त थाहा भन्नु छ. म्याग्नेट्युड डी बाई डिटी फाई भनेको कति छ पिए है. यहाँनिर इक्वल्स टु डी बाई डिटी बी भनेको म्यु नट एनआई. कुन म्याग्नेटिक कसको म्याग्नेटिक फिल्डमा छ त्यो लुप सोलोनोइडको. सोलोनोइडको म्याग्नेटिक फिल्ड भने पछाडि म्यु नट एनआई लेख्नु पर्यो. यहाँ चेन्जिङ के छ त आई छ. सो अरू निस्क्यो म्यु नट एनए डिआई बाई डिटी इक्वल्स टु म्यु नट भनेको कति छ 4 पाई इन्टु 10 टु द पावर माइनस 7 एन कति छ 1500 ए कति छ 2 इन्टु 10 टु द पावर माइनस 4 मिटर स्क्वायर इन्टु डिआई बाई डिटी कति छ 20 एम्पियर पर सेकेन्ड. यसो गर्दाखेरि हाम्रो इएमएफ कति आयो त यहाँ म्याग्नेट्युड अफ इएमएफ है. सो म्याग्नेट्युड अफ इएमएफ कति आयो त 7.5 इन्टु 10 टु द पावर माइनस 6 भोल्ट चाहिँ भोल्टेज इन्ड्युस भएको रहेछ केमा यो लुपमा. ल यो क्वेसनमा हेरौँ. एन आइरन कोर्ड सोलोनोइड ह्याभिङ अ डायमिटर अफ 4 सेन्टिमिटर एन्ड लेन्थ अफ 60 सेन्टिमिटर इज वाउन्ड with 4000 turns. Find the inductance of the solenoid. What will be the inductance of the solenoid if it has an iron core of relative permeability 400? So यहाँ क्वेसन अलिकति मिस्टेक भएछ. आइरन कोड पछिबाट भएको सुरुमा एयर कोड थियो भन्न खोजेको, भित्र केही थिएन खाली थियो. यो सोलोनोइडको डायमिटर दिएको छ हामीलाई 4 सेन्टिमिटर भनेर. 4 सेन्टिमिटर भनेको छ भने 0.04 मिटर र रेडियस कति भयो त्यसो भए डिभाइड 2 भनेको 0.02 मिटर. लेन्थ कति दिएको छ 60 सेन्टिमिटर भनेको 0.60 मिटर. अनि कति टर्न्स छ यो सोलोनोइडको 4000 टर्न्स छ. इन्डक्टेन्स अफ सोलोनोइड निकाल भनेर भनेको छ. सुरुमा जे भनेको छ त्यही गरिहालौँ. सो इन्डक्टेन्स अफ सोलोनोइडको फर्मुला एयर कोड छ भनेपछि भित्रपट्टि खाली एयर छ, फ्री स्पेस एयर भनौँ. सो फर्मुला के हुन्छ इन्डक्टेन्सको म्यु नट एन स्क्वायर बाई एल ए हुन्छ, जहाँ म्यु नट भनेको के हुने भयो त पर्मिएबिलिटी अफ फ्री स्पेस अर भ्याक्युमको फर्मुला 4 पाई इन्टु 10 टु द पावर माइनस 7 राखेँ मैले. इन्टु एन भनेको 4000 छ डिभाइडेड स्क्वायर डिभाइडेड बाई एल भनेको 0.60 इन्टु ए भनेको त पाई आर स्क्वायर भइहाल्यो.
क्रस सेक्सनल एरिया सोलोनोइडको क्रस सेक्सनल एरिया कस्तो हुन्छ सर्कुलर सेप सो 4 पाई इन्टु 10 to the power -7 इन्टु 4000 को स्क्वायर divided by 0.60 into pi into 0.02 को स्क्वायर गर्दाखेरि L कति आउँछ L will be equal to 0.0421 Henry सो हाम्रो एउटा रिक्वायर्ड आन्सर यो भयो अनि त्यसपछि हामीलाई सोधेको छ what will be the inductance of the solenoid if it has an iron core of relative permeability 400 सो यहाँनिर आइरन कोर भइदिएको भए भित्रपट्टि है आइरन कोर भइदिएको भए भनेपछि यो आइरनको कोरमा सोलोनोइडलाई बाहिरबाट बेरेको भए सोलोनोइडको इन्डक्टेन्स कति हुन्थ्यो होला भनेर क्वेशनले सोध्यो सो रिलेटिभ पर्मिएबिलिटी 400 छ भने रिलेटिभ पर्मिएबिलिटी भनेको के हो रिलेटिभ पर्मिएबिलिटी भनेको पर्मिएबिलिटी अफ मिडियम डिवाइडेड बाइ पर्मिएबिलिटी अफ फ्री स्पेस अर भ्याक्युम हो है भनेपछि रिलेटिभ पर्मिएबिलिटी 400 छ भने मिडियमको पर्मिएबिलिटी कति हुन्छ 400 इन्टु म्यु नट भनेपछि जुन नयाँ इन्डक्टेन्स छ त्यो इन्डक्टेन्स भनेको म्यु एम एनी स्क्वायर बाई एल ए राख्छौँ जब हामीले मिडियमको रूपमा के राख्यौँ सफ्ट आइरन कोर अथवा आइरन कोर सिम्पली म्यु एम कति छ 400 सो म्यु नट पनि अनि एनी स्क्वायर बाई एल ए यो म्यु नट एनी स्क्वायर बाई एल ए भनेको त के हो अगाडि निकालेको एल हो सो 400 इन्टु एल यति गर्दाखेरि कति भयो 16.8484 हेनरी सो यहाँ हाम्रो नयाँ इन्डक्टेन्स अहिलेको इन्डक्टेन्स पनि निकाल्यौँ र अहिलेको केसको इन्डक्टेन्स पनि निकाल्यौँ ल अब अर्को क्वेसनमा जाउँ Two plane coils having number of turns 1000 and 2000 सो दुईटा प्लेन कोइललाई बनाइहाल्छु है त म सपोज यो कोइललाई कोइल 1 भनौँ र यो कोइललाई कोइल 2 भनौँ ठीक छ सो त्यसो भए त्यही हिसाबमा म नम्बर अफ टर्न्सलाई पनि त्यही हिसाबले लेख्छु है त नम्बर अफ टर्न्स पहिलोको 1000 जसको रेडियस सानो छ नम्बर अफ टर्न्स दोस्रोको 2000 जसको रेडियस ठुलो छ यसको रेडियस 5 सेन्टिमिटर भनेको 0.05 मिटर र यसको रेडियस 10 सेन्टिमिटर भनेको 0.10 मिटर प्लेस्टको एक्जेली अघि नै लेखिसकेँ मैले बनाइसकेँ फिगरमा क्याल्कुलेट देयर म्युचुअल इन्डक्टेन्स m इक्वल्स टु वाट भनेर सोधेको छ यसमा ध्यान दिनुपर्ने अलिकति कुराहरू छ एउटा त मैले यहाँ थ्योरीबाटै डाइरेक्टली लेखिहालेँ जुन म्याग्नेटिक फ्लक्स हुन्छ नि कुनै कोइलबाट है कुनै दुईटा कोइल छ कोइल 1 र कोइल 2 सपोज यो कोइल 1 र यो सपोज कोइल 2 म्याग्नेटिक फ्लक्स थ्रु कोइल 1 भनेको म्युचुअल इन्डक्टेन्स अफ दिस कोइल्स टाइम्स करेन्ट फ्लोइङ थ्रु 2 ओके र म्याग्नेटिक फ्लक्स थ्रु 2 भनेको म्युचुअल इन्डक्टेन्स अफ दिस टु कोइल्स इन्टु करेन्ट फ्लोइङ थ्रु कोइल 1 सो यो रिलेसन हामीलाई थाहा हुनु पर्यो phi is directly proportional to I proportionality constant को रूपमा म्युचुअल इन्डक्टेन्स m अब यहाँनिर हामीले यो युज गरे पनि हुन्थ्यो होला हैन phi 1 equals to mi2 अथवा यो पनि युज गरे हुन्थ्यो होला phi 2 equals to mi1 तर हामी दुईटा मध्ये कुन युज गर्छौं भने जुन करेन्टको कारणले गर्दाखेरि मोर युनिफर्म म्याग्नेटिक फिल्ड लाइन्सहरु भनेको म्याग्नेटिक फ्लक्स चाहिँ अर्को कोइलमा पास हुन्छ त्यही हामीले फर द क्याल्कुलेसन अफ फ्लक्स युज गर्छौं फर एक्जाम्पल जस्तो मैले त्यहीबाट एक्जाम्पल लिएँ एकैछिन है त phi 2 ले गर्दाखेरि phi 1 मा अलिकति युनिफर्म टाइपको म्याग्नेटिक फ्लक्स फर्म हुन्छ किनभने phi 2 को रेडियस ज्यादा छ भनेपछि म्याग्नेटिक फिल्ड लाइन्सहरु पनि अलिकति लेस कर्भड टाइपको हुन्छ नियर टु 1 तर phi 1 मा बगेको करेन्टले गर्दाखेरि जुन म्याग्नेटिक फिल्ड लाइन्सहरु ओरिजिनेट भएका हुन्छन् ती चाहिँ कस्ता खालका हुन्छन् त ती चाहिँ अलिकति बढी कर्भ भएको हुन्छन् यहाँबाट पास हुँदाखेरिको अवस्थामा है यहाँबाट पास हुँदाखेरिको अवस्थामा सो यसले यो 1 ले गर्दाखेरि 2 मा युनिफर्म म्याग्नेटिक फ्लक्स प्रोड्युस भएको हुँदैन तर 2 ले गर्दाखेरि 1 मा चाहिँ युनिफर्म म्याग्नेटिक फ्लक्स प्रोड्युस भएको हुन्छ हामीले phi लाई क्याल्कुलेट गर्दाखेरि अथवा म्युचुअल इन्डक्टेन्सको क्याल्कुलेसन गर्दा जहिले पनि के कुरामा ख्याल गर्ने भन्दाखेरि
फ्लक्स चाहिँ युनिफर्म हुनु पर्यो। फ्लक्स युनिफर्म भएन भने भनेको म्याग्नेटिक फिल्ड लाइन युनिफर्म हुनु पर्यो भनौँ न, जसको कारणले गर्दाखेरि फ्लक्स युनिफर्म होस् र हाम्रो म्युचुअल इन्डक्टेन्सको क्याल्कुलेसन त्यो हिसाबमा चाहिँ करेक्ट आउँछ, नत्र भए करेक्ट क्याल्कुलेसन आउँदैन। किन करेक्ट क्याल्कुलेसन आउँदैन? जस्तो डिफ्रेन्ट ठाउँमा, सपोज यो ठाउँमा यसको कारणले गर्दा म्याग्नेटिक फिल्डको डिरेक्सन यतातिर छ, यसको कारणले गर्दा यतातिर छ हैन, अर्को यतातिर छ, अर्को यतातिर छ। डिफ्रेन्ट पोइन्टमा डिफ्रेन्ट म्याग्नेटिक फिल्ड लाइन्सहरू, म्याग्नेटिक फिल्डको डिरेक्सन छ। सो म्याग्नेटिक फिल्डको डिरेक्सन डिफ्रेन्ट रहेछ भने हामीले फाइ इक्वल्स टु BA cos थीटा रिलेसन लगाएर डाइरेक्टली हामी फाइ निकाल्न सक्दैनौँ। एज अ होलको लागि हामीले प्रत्येक ठाउँको लागि डिफ्रेन्ट बी लिँदै गर्नुपर्छ फाइ। सो हामीलाई त्यो गर्न अप्ठ्यारो हुन्छ। तर यो 2 ले गर्दाखेरि 1 मा जुन म्याग्नेटिक फिल्ड लाइन, तर यो 2 ले गर्दाखेरि जुन 1 मा म्याग्नेटिक फिल्ड निस्किया छ, त्यसमा हेरौँ त, टेन्जेन्ट ड्र गरौँ त। म्याग्नेटिक फिल्डको डिरेक्सन एकैतिर छ कि छैन? एकैतिर छ भने पछाडि के हुने भयो? यसमा युनिफर्म म्याग्नेटिक फ्लक्स चाहिँ प्रड्युस हुने भयो, जसको कारणले गर्दाखेरि हामीले फाइ इक्वल्स टु यो B.A अथवा BA cos थीटा गर्दा सजिलैसँग के आयो? हाम्रो रिलेसन आयो है। यसमा त हामीले B.A भन्दा पनि BA मात्रै भने नै भयो, किनभने थीटा त 0 डिग्री भइहाल्छ। नर्मल र म्याग्नेटिक फिल्ड एकै डिरेक्सनमा छन्। सो हामीले त्यो कुरामा ख्याल गर्ने भनेपछि हामीले म्युचुअल इन्डक्टेन्स निकाल्दाखेरि फ्लक्स थ्रु स्मल कोइल लिने ड्यु टु बिग कोइल। ओके, किन त्यस्तो गर्ने? किनभने युनिफर्म म्याग्नेटिक फिल्ड फ्लक्स प्रड्युस हुन्छ। ओके, त्यसमा गरौँ है त्यसलाई। सो म्याग्नेटिक फ्लक्स थ्रु द कोइल 1 इज phi1 इक्वल्स टु Mi2। यो म्युचुअल इन्डक्टेन्स निकाल्नलाई जुनबाट जताबाट गरे पनि हुन्छ, तर कम्प्लिकेटेड हुन्छ यदि 1 को कारणले गर्दाखेरि 2 मा हेर्दैछौँ भने। ह्युमन क्याल्कुलेसनले त्यो अलिक पोसिबल हुँदैन, कम्प्युटरकै क्याल्कुलेसन चाहिन्छ। phi1 भनेको NBA, कुनमा हेर्दैछौँ? 1 मा। सो नम्बर अफ टर्न्स 1, कसको म्याग्नेटिक फिल्ड? 2 को। सो यो 2, कसको एरिया? 1 को, इक्वल्स टु M into I2 और N1 into B2 भनेको म्याग्नेटिक फिल्ड ड्यु टु 2 भने पछाडि त्यसको फर्मुला के होला? म्यु नट I2 by 2R2, म्यु नट I by 2R ड्यु टु द सर्कुलर कोइल। यो हामीले पढिसकेको कुरा हो थ्योरीमा। सो N2A1 यहाँनिर म्यु नट N2 I2 किन भयो यहाँ? नम्बर अफ टर्न्स साँच्ची N2 नम्बर अफ टर्न्स छ है 2 मा, त्यही भएर यहाँ N2 I2 लेख्नुपर्ने हुन्छ। इन्टु A1 इक्वल्स टु कति भयो? Mi2, I2 र I2 क्यान्सल आउट भयो। पछाडि अब हाम्रो के रह्यो त भन्दा और M इक्वल्स टु म्यु नट N1 N2 A1 डिभाइडेड बाई 2R2। देयरफोर M को फर्मुला 0.0, M को फर्मुला भनेछु सरी, M को भ्यालु आयो 0.0986। एन्ड यो धेरै ठाउँमा यो गलत पनि गरेको छ, त्यही भएर हाम्रो एक्चुअल आन्सर चाहिँ करेक्ट आन्सर यो हो है। अब यो आजको लास्ट क्वेसन। अ स्टेप डाउन ट्रान्सफर्मर ट्रान्सफर्म्स अ सप्लाई लाइन भोल्टेज 220 भोल्ट इन्टु 100 भोल्ट भनेपछि ट्रान्सफर्मरले 220 भोल्टलाई भनेपछि कति रहेछ त? इनपुट प्राइमेरीमा आउने भोल्टेज कति छ? 220 भोल्ट। कतिमा यसले ट्रान्सफर्म गर्दैछ? 100 भोल्टमा भनेपछि यसको सेकेन्डरी 100 भोल्ट। प्राइमेरी कोइलमा नम्बर अफ टर्न्स कति छन्? 500। र हामीलाई इफिसियन्सी अफ द ट्रान्सफर्मर थाहा छ? 80%। र पावर थाहा छ? कुन पावर हो यो? पावर ट्रान्समिटेड भनेपछि आउटपुट पावर। सो आउटपुट पावर इक्वल्स टु कति छ? 80 किलोवाट। किलो भनेपछि 10 टु द पावर 3 भयो यो वाट। फाइन्ड द नम्बर अफ टर्न्स इन द सेकेन्डरी कोइल एन्ड S निकाल भनेर सोधेको छ। र पावर सप्लाई भनेको ट्रान्सफर्मरलाई सप्लाई गरेको पावर भनेको पावर इन निकाल भनेर सोध्यो। यो दुईटा कुरा निकाल्नु पर्यो है त। हामीलाई थाहा छ, हामीलाई धेरै कुरा थाहा छ, त्यो मध्ये एउटा के पनि थाहा छ, ES by EP इज इक्वल्स टु NS by NP। यो त हामीले बच्चैदेखि पढ्दै आएको कुरा। और NS इक्वल्स टु ES by EP इन्टु NP।
सबैको भ्यालु सब्स्टिट्युट गर्दै जाउँ NS कति आउँछ 227 टन्स जति आउँछ अनि इफिसिएन्सी दिएको छ पावर इनपुट निकाल्नलाई त ठुलो कुरै भएन इफिसिएन्सी इक्वल्स टु पावर आउटपुट बाइ पावर इनपुट इन्टु 100%. So power output भनेको 80 into 10 to the power 3 divided by power input भनेको थाहा छैन त्यही निकाल्नु पर्ने र यो 80 छ into 100% कट्यो अनि यहाँबाट हामीले सल्भ गर्दाखेरि इनपुट पावर कति आउँछ 10 to the power 5 watt. Okay, this much for today. अर्को भिडियोमा हामी AC अल्टरनेटिङ करेन्टको न्युमेरिकल प्रब्लमलाई सल्भ गर्नेछौँ केही समस्या भयो केही सोध्न मन भए कमेन्ट बक्समा प्लिज लेख्नु होला थ्यांक यू भेरी मच एन्ड कीप लभिङ फिजिक्स